ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। इस ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले हजुरहरुका लागि ज्योतिष वास्तु धर्मदर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्रीहरु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नया विषयवस्तुका साथ हजुर सामु हामीहरु उपस्थित भइसकेका छौं। आजको विषयवस्तु रहेको छ अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरुको कुन व्यवसायबाट बढी सफलता प्राप्त गर्न सक्दछन्। यदि तपाई पनि अश्लेषा नक्षत्रमा जन्मिनु भएको छ भने देखि तपाईले सञ्चालन गरिरहेको व्यवसाय ठीक छ या छैन वा भविष्यमा कुन व्यवसाय सञ्चालन गर्दा बढी उपयुक्त हुन्छ त भन्ने जानकारी लिनका लागि यो सामग्री अन्तिम समयसम्म हेर्न नभुल्नु होला। अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरु समाचार आदान प्रदान गर्न सक्ने काममा सफल रहन्छन्। त्यसैले उनीहरु समाचारको सम्पादन गर्ने काम, समाचारको सम्प्रेषण गर्ने काम र समाचार वाचन गर्ने काममा पनि उनीहरुलाई सफलता मिल्ने देखिन्छ। देश विदेशमा व्यापारको सञ्जाल फिजाउन सक्ने सामर्थ्यता हुन्छ। यसैले उनीहरु व्यापारिक क्षेत्रमा ठूला व्यापारिक कार्यमा सक्रियताका साथ अगाडि बढ्न सक्दछन्। यसका अतिरिक्त लेखक, वकिल, अध्यापक, विशेष गरी प्रशासक, पत्रकार जस्ता क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ भने अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूले श्रृङ्गारको काम गर्नुभयो भने पनि जीवनमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि होटल व्यवसाय पनि राम्रो भाप्छ भने होटलको कर्मचारी भएर काम गर्न पनि सक्नुहुनेछ। यसका अतिरिक्त अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि ज्योतिष पेसा पनि अत्यन्तै उपयुक्त मानिन्छ भने उहाँ गणितज्ञ भएर पनि आफ्नो दक्षता पेश गर्न सक्नुहुनेछ। यसका साथसाथै वैद्य कामबाट पनि उहाँलाई सफलता मिल्छ भने कृषि कार्यबाट पनि राम्रै आर्थिक आम्दानी गर्न सक्ने सामर्थ्यता रहेको छ। यसैगरी अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूले जग्गा घरको कारोबार गर्ने, बिक्री वितरण गर्ने, किन्ने जस्ता काममा पनि सक्रिय रहन सक्नुहुन्छ भने इनार, तलाउ, पोखरी जस्ता निर्माण गर्ने काममा पनि सफलता मिल्ने देखिन्छ भने तपाईले आफ्नो जीवनमा क्रय र विक्रय जस्ता काममा बढी दखल हासिल गर्ने भएका कारण अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरू मूलतः व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गरेको देखिन्छ। अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि कस्ता रोगहरूले सताउन सक्दछन् त? अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि भिटामिनको कमीबाट हुन सक्ने रोगहरूले सताउन सक्छन् भने ग्यास्ट्रिकले पनि उत्तिकै सताउन सक्छ। यसका साथसाथै अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि दम, घुँडा दुख्ने, खुट्टा दुख्ने जस्ता समस्याहरूबाट ग्रसित रहनुपर्ने पनि देखिन्छ भने कफ प्रधानतायुक्त बिरामहरू भने कफ प्रधानतायुक्त बिरामहरू पनि उत्तिकै रहनेछन्। यसका साथसाथै मोटोपनाका कारणले गर्दाखेरि शारीरिक सन्तुलनता कायम गर्न कठिन रहन सक्ने पनि देखिन्छ भने अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि नशा सम्बन्धी बिरामीले पनि उत्तिकै सताउन सक्ने देखिन्छ। अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरूका केही विशेष विशेषताहरू रहेका छन्। तीमध्ये छोटो कुरा अथवा छोटो समयमा पनि धेरै महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्न सक्ने सामर्थ्यता हुन्छ। यसले गर्दा हामी के भन्न सक्छौँ भने अश्लेषा नक्षत्रमा जन्मने व्यक्तिहरू छिटो बोल्न सक्छन्, ठुला काममा पनि चाँडै हात हालिहाल्छन्, सक्रिय भइहाल्छन् अनि त्यो आफूले हात हालेका कामहरूलाई छिटो सम्पादन गर्न उनीहरू चाहन्छन्। अर्काको पीर मर्कालाई उनीहरू विचार गर्दैनन्। आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत हितका लागि मात्र उनीहरू सक्रिय रहेको पाइन्छ। हजुरहरूलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ भने अन्त्यमा एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।